स्मरण गर्नुभयो त्यतिखेरको कि नेपाल कम्युनिस्ट पार्टी एउटै थियो हामी एउटै प्लेनका दुईवटा पाइलटहरू थियौँ एउटै प्लेनको दुईवटा पाइलटहरू भइरहेको बेलामा त्यही बेलामा थिएँ ऊ त्यहाँ कुनातिर बसेर उभिएर बोलेको सम्झन्छु म प्रतिपक्षको बेन्चमा थियौँ हामीहरू त्यो बेलामा म त्यो बेलाको बोलेको सम्झन्छु कि दुई हजार छत्तर सालमा एकजना एउटा पार्टीका नेतालाई अदालतको अपेहेलनाको मुद्दा हुँदाहुँदै आम माफी दिएको त्यसका बारेमा बोल्दै गर्दा मान्यज्यू नै त्यो बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो बेलामा बोल्दा बोल्दै म मेरो आफ्नो माइक काटिएको सम्झन्छु म कसरी यो चुरोमा कसरी पुग्ने भने मेसो पाएन मेसो नपाएको हुनाले गर्दाखेरि त्यो बेलामा वरिपरि वरिपरि घुम्यो तर यसलाई सच्याउने एउटा जुन मौका थियो त्यो मौकाबाट चुक्यो जरासम्म पुगौँ भन्ने मेरो चौहत्तर सालमा हामीले यही संसदबाट कानुन बनायौँ र कानुन बनाइसके पछाडि पचहत्तरबाट यो कानुन लागू भयो यो कानुन लागू भइसके पछाडि अस्तिको असोज तिन गतेसम्म कैद मिना पाएको सङ्ख्या छ हजार सात सय छयालिस छ हजार सात सय छयालिसजनाले यो सुविधाको उपयोग गर्न पाइसकेका छन् यो सुविधाको उपयोग गर्ने व्यवस्था कसरी रह्यो हाम्रो संविधानको धारा दुई सय छत्तरमा हामीले लेख्यौँ ले राष्ट्रपतिले कुनै अदालत न्यायिक वा अर्ध निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजाय कानुन बमोजिम माफी मुलतवी वा परिवर्तन गर्न सक्दछ पार्टनको व्यवस्था हामीले गऱ्यौँ यो हाम्रोमा मात्र होइन हामीले हेऱ्यौँ भने भारतको संविधानमा पनि व्यवस्था छ आर्टिकल बहत्तरमा संयुक्त तर्मा। राज्य अमेरिकाको संविधानमा छ प्राय सबै ठाउँमा डेमोक्रेटिक कन्स्टिट्युसन भएको ठाउँमा कानुन सम्मत ढङ्गबाट हेड अफ द स्टेटलाई जहाँ भारतमा हामीले हेऱ्यौँ भने त्यहाँको मन्त्री परिषदको सिफारिसमा अमेरिकामा हेऱ्यो भने प्रेसिडेन्टको आफ्नो विशेष अधिकार प्रयोग गरेर दिने कानुन बमोजिमको व्यवस्थाहरू गरिएको छ यस्तो किन गरिन्छ मिस कारिज अफ जस्टिस कतिपय ठाउँमा कहिलेकाहीँ फौजदारी न्याय प्रणालीमा मानवीय त्रुटि हुनसक्छ कमजोरीहरू हुनसक्छ कसैलाई अन्याय प्रयोग हुनसक्दछ अपराधीलाई सजाय अपराधी हो भनेर सजाय दिइयो तर पछि यति बलियो प्रमाण फेला पर्छ कि जसको आधारमा त्यो फैसला गलत थियो भन्ने हुन्छ यस्तो बेलामा हुन्छ कतिपय सन्दर्भमा मानवीय कारण हुन्छ उमेरको कारण हुन्छ शारीरिक अवस्थाको कारणहरू हुन्छ यी थुप्रै कारणहरूले गर्दाखेरि यस्तो व्यवस्था प्राय सबै संविधानमा गरिएको हुन्छ हाम्रो संविधानमा पनि त्यही सोचेर त्योभन्दा अगाडिको संविधानमा पनि भएको व्यवस्थालाई पनि निरन्तरता दिएर हामीले संविधानमा यो कुरा लेखेको र कानुन बमोजिम गर्ने भनेर भविष्यको संसदलाई कानुन बनाउनका निम्ति त्यो जिम्मेवारी सुम्पिएको हो यसो भन्दै गर्दा हामीले के सोचेका हुन्छौँ भने कुनै एउटा व्यक्ति पनि अन्यायमा पर्नु हुँदैन अन्यायमा पर्यो भने उसले न्याय पाउनको लागि ठाउँ राख्नुपर्छ भनेर हामीले सोचेका हुन्छौँ त्यसको आधारमा यो व्यवस्था गरिएको हुन्छ र अपवादको रूपमा यसको प्रयोग हुन्छ यो एक प्रकारको नेसेसरी इभिल जस्तो राख्नु पनि पर्छ नराखिकन पर हुँदैन तर यसको दुरुपयोग नहोस् भन्ने कुरामा सचेत रहनुपर्छ तत्को अपेदना मुद्दा खेपिरहेको व्यक्तिका सन्दर्भमा पनि हामीले गरेका छौँ र यो गर्ने क्रममा मैले अघि भनेँ पचहत्तर सालबाट यहाँसम्म आइपुग्दै गर्दाखेरि कतिवटा सरकार बदलियो होला कतिजना प्रधानमन्त्री हुनुभयो होला को को राष्ट्रपति हुनुभयो होला भनेर हामी सट्ट स्मरण गर्न सक्छौँ मैले पूर्व प्रधानमन्त्रीजीको लामो भाषण सुने तर म त्यो म सुनि सुनिरहँदै गर्दा म सम्झेको थिएँ हे संसदमा प्रतिपक्षको बेन्चमा थियौँ हामीहरू त्यो बेलामा म त्यो बेलाको बोलेको सम्झन्छु कि दुई हजार छत्तर सालमा दुई हजार छत्तर सालमा उहाँले स्मरण गर्नुभयो त्यतिखेरको कि नेपाल कम्युनिस्ट पार्टी एउटै थियो हामी एउटै प्लेनका दुईवटा पाइलटहरू थियौँ एउटै प्लेनको दुईवटा पाइलटहरू भइरहेको बेलामा त्यही बेलामा थिएँ ऊ त्यहाँ कुनातिर बसेर उभिएर बोलेको सम्झन्छु म एकजना एउटा पार्टीका नेतालाई अदालतको अपेेलनाको मुद्दा हुँदाहुँदै आम माफी दिएको त्यसका बारेमा बोल्दै गर्दा मान्यज्यू नै त्यो बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो बेलामा बोल्दा बोल्दै म मेरो आफ्नो माइक काटिएको सम्झन्छु म बबरमलको बम काण्डमा सजाय पाइरहेको मान्छेदेखि व्यवसायको दिन दहाडे हत्या गर्ने मान्छेले दुई हजार छत्तर सालमा उन्मुक्ति पाएको बेलाको विरोध गरेको म सम्झन्छु हामी सबैले कानुनको क्षेत्रको दुरुपयोग गर्दै गर्दै गयौँ गर। नयाँ पार्टीले केही समयसम्म छोटो समय, समय भए पनि त्यो मन्त्रालय चलाउने मौका पायो नियमावली पल्टाएर हेऱ्यो नियमावलीमा केही संशोधनहरू पनि गर्यो तर यसको जरामा पुग्ने कसरी हो चुरोमा कसरी पुग्ने पनि मेसो पाएन मेसो नपाएको हुनाले गर्दाखेरि त्यो बेलामा वरिपरि वरिपरि घुम्यो तर यसलाई सच्याउने एउटा जुन मौका थियो त्यो मौकाबाट चुक्यो हामी सबै चुक्दै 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 आयौँ सम्मानित सभाको महोदय हामीसँग मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तर छ जसको दफा एकाउन्नले प्र एक सय उनासाठीले प्रष्टसँग यो कुरा बोल्छ फौजदारी कसुर सजाय नियन्त्रण निर्धारण तथा कार्यान्वयन दुई हजार चौहत्तर छ जसको दफा सैँतिसले प्रष्टसँग यो कुरा बोल्छ दुवै कानुनले स्पष्ट भन्छ गम्भीर फौजदारी अपराधमा संलग्न दोषी र जन्मकै सजाय पाएको व्यक्तिको सजाय माफी हुन सक्दैन यो कानुनसँग जोडेर फौजदारी कसुर नियमावली दुई हजार छत्तर र कारागार नियमावली दुई हजार बिस छ सबै कुरा छ नियमावली पनि बनेको छ कानुनले स्पष्ट प्रक्रिया र अवस्था पनि तोकेको छ कसुरको प्रकृति कसुर गर्दाको अवस्था उमेर शारीरिक अवस्था सजायको हद र चालचलन लगायतको विषय आधार कारण प्रक्रिया सबै कुरा भनेर भन्छ यो सबै कुराहरू भन्दै गर्दाखेरि पनि कसरी मन्त्री परिषदबाट यो कुराहरू सिफारिस भएर जान्छ त हामीले हेऱ्यौँ भने त्यसरी मैले अदालतको प्रसङ्ग लिएर आएको सामान्य अदालतले एउटा परमादेश जारी गरेको छ खास गरी कोभिड भएको बेला जतिखेर हाम्रो खास जेलहरू एकदम ओभरक्राउडेड भयो डिस्टेन्सहरू मेन्टेन गर्न सकेन भन्ने छलफल चलिरहेको थियो यहाँ मात्र होइन बाहिर पनि छलफल चलिरहेको थियो यस्ता थुप्रै निर्णयहरू त्यो चल्प बेलामा भएको देखिन्छ अरू देशहरूमा पनि तिमीले जेसुकै गर तर तिमीले आधार र कारण नखुलाइकन गर्न पाउँदैनौँ प्रक्रिया नपुर्याकन गर्न पाउँदैनौँ कानुनमा लेखेको कुराको प्रक्रिया नपुर्याकन गर्न पाउँदै पाउँदैनौ तिमीसँग स्वेच्छाचारी अधिकार छैन भनेर भन्छ त्यो चाहिँ पढ्नु नपर्ने त्यो चाहिँ टेक्नु नपर्ने त्यसलाई चाहिँ पछाडि राखिदिने अनि जुन टेक्दाखेरि ठ्याक्क आफ्नो निर्णय गर्नु मिल्छ ठ्याक्क त्यो निर्णय त टेक्ने पचहत्तर सालको सरकारले त्यही छत्तरको सरकार थिए सतहत्तर सरकार त्यही अहिलेको हामी राष्ट्रपतिको संस्थालाई अनावश्यक बदनाम गरिरहेका छौँ योभन्दा पहिलाको राष्ट्रपतिको बेलामा पनि म राष्ट्रपतिको बेला भन्दिनँ योभन्दा पहिलाको सरकारको बेला एक पछि अर्को यही निर्णय गर्दै र मैले सबै हामी यो योभन्दा पहिला पनि उठाउँदै आएको तर किन यस्तो भइरहेको छ भनेर अझ गहिरोसँग हेर्नु पऱ्यो भन्दै गर्दा फरक फरक समयमा फरक फरक कानुनहरू टेक्दै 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 लिएर गइएको छ त्यसैले सम्मानित सभाको मतै अब के गर्ने भन्ने सन्दर्भमा म सभामुख महोदयसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु किनकि यो संसदले बना यो संविधान सभाले बनाएको संविधान यो संविधानले बनाएको कानुन त्यसबाट निश्चित भएर आएको बनाएको कानुन त्यो कानुनको सन्दर्भमा अहिले आएर भइरहेको त्यसको अपव्याख्या भएकोले गर्दा अब फेरि बर्डन हाम्रो कानुन आयो यो निर्णय गलत छ गलत मैले अघि भने गलत निर्णयको विरोध भएको छ सदनमा भएको छ बाहिर भएको छ अदालतमा छ तर सदनमा कुरा विषय उठेको हुनाले गर्दा म सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु सरकारले यहाँ उभिएर आएर यसको कारण हामीलाई बताउनुपर्छ यसको फेस गर्नुपर्छ उसले जवाफ दिनुपर्छ निर्णय आफू गरेर भाग्न पाइँदैन हामीले यसको जवाफ चाहिन्छ किन गरेको यत्रो सार्वजनिक प्रश्न उठेको छ यसको बारेमा मैले जवाफ दिनुपर्छ एक दुई यो विषयमा अर्को एउटा प्रसङ्ग पनि जोडेको छ सभामुख मध्ये आर्थिक अनियमितताको प्रसङ्ग यो त जाँदै जाँदैन कारागारबाट सिफारिस गर्ने बेलामा यो त छ सय सात सयजनाको मान्छे हुँदै गर्दा गर्न सक्ने सक्नेछ भनेकोलाई नियम जस्तो बनाइएको छ तिनवटा दिवसमा गर्ने भनेर र कसको सिफारिस गर्ने र कसको सिफारिस नगर्यो यो त कैद कट्टी हुन्छ कतिपय सन्दर्भमा त एउटा <tegenancy> तल तो कारागारबाट सिफारिस भयो मान्छे दुई वर्ष तिन वर्ष चार वर्ष नबस्नुपर्ने अवस्था बन्छ र ठुलो आर्थिक चलखेल छ यसमा त्योतर्फ पनि ध्यान जानुपर्ने छ दोस्रो कुरा र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको दुईवटा तिनवटा कानुन होइन अब यो सबै छिद्र टाल्नुपर्ने छ एउटै टे कानुनमा टेकेर मात्र गर्ने ठाउँ हामीले बनाउनु पर्नेछ कानुनको प्रशस्त अपव्याख्या भएको हुनाले गर्दा स्वेच्छाचारी प्रयोग भएकोले कार्यकारीको नियत ठिक नराख्ने अवस्था भएकोले गर्दा अब लेजिस्लेटिभको हाम्रो दायित्व के आयो भने हामीले त्यो कानुन सबै फिर्ता यहाँ ल्याएर यसलाई एकीकृत बनाएर यसलाई बना संशोधन गरेर परिमार्जन गरेर कहीँ कतै को पनि त्यसको अपव्याख्या हुन नसक्ने न्यायपूर्ण गरेर भनेको त्यो न्यायपूर्ण भने के हो व्याख्या गरिदिनु पऱ्यो आधार भनेको के आधार यहीँ कानुनमा व्याख्या गरिदिनु पऱ्यो नियममा होइन सबै कुरा भयो यस्तो होस् कि जसले गर्दाखेरि भोलि गएर त्यो कानुनको अपव्याख्या कसैले पनि गर्न नसकोस् यो काम टुङ्ग्याउँ यो काम अहिले टुङ्ग्याइएन भने असोजमा अहिले गफ भइरहेको छ कार्तिक यो तिन चार दिनहरू हुन्छ दसैँ लाग्छ फेरि फागुन सातमा यस्तै अर्को घटना हुन्छ फेरि पत्रिकामा आउँछ फेरि छलफल हुन्छ फागुन सातमा यस्तो घटना हुन नदिने हो भने कार्तिक मुसिर पुसमा काम गरौँ अहिले भएको गल्ती यसको यो त अदालतमा गयो यहाँ कुरा छँदैछ यसको बारेमा सरकारले जवाब दिनु पऱ्यो होला तर भविष्यमा पनि गल्ती गर्न नदिन गर्ने बाटो बन्द गर्नको लागि हामीले कानुनलाई ठिक बनाउनु पर्ने भएको कारणले गर्दा म सम्माननीय सभा महोदयलाई सरकारलाई निर्देशन दिन अनुरोध गर्छु कि यो सन्दर्भमा जवाफ पनि दिऊ प्रश्न पनि पार र यो सन्दर्भमा भएका कानुनलाई एकीकृत गरेर सबै पुवालहरू टालेर ल्याऊ न पुवाल कहाँ कहाँ छ हामीलाई थाहा छ आज महँगीको कुरा उठाउनु भएको छ हेर्दा सामान्य लाग्छ तर यो दसैँमा बस चढ्ने एउटा नागरिकले त्यो लाइनमा बस्नुपर्छ कि पर्दैन पर टिकट पाउँछ कि पाउँदैन त्यहाँ कालो बजारे हुन्छ कि हुँदैन पसलमा उदा पसलमा कालो बजारे हुन्छ कि हुँदैन भन्ने विषयदेखि लिएर ताटपल्टेका उद्योगिक समूहले कसरी हेरिरहेको हुन्छ भने त्यो स्टेट भन्ने कुरा मैले अघि फेरि दोहोऱ्याएर टुङ्ग्याउँछु त्यसको वैधता भनेको कुरा उसका एक्सनबाट उसले जज गर्छ त्यसैले मान्य समा सम्मानित सभा महोदय म यो विषय मार्फतबाट सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु यसलाई सामान्य विषय लिएर यसलाई पन्छाउने काम नहोस् र म सम्मानित सभाको महोदयलाई पनि विरोध गरेर अन्तिममा आग्रह गर्न चाहन्छु हामीले बनाएको कानुनको अपव्याख्या भएकोले दुरुपयोग भएकोले बदनीयत राखेको हुनाले गर्दा हामीले नै सच्याउनु पर्ने भएकोले सरकारलाई निर्देशन होस् या लिएर आइयोस् हामी त्यसलाई सच्याउँछ र फागुन साथ असोज तिन जेठ पन्ध्र जस्ता हाम्रा पवित्र दिनहरूमा अपवित्र और काम गर्ने जुन बदनीयत राख्ने कुरालाई सधैँको लागि हामी बन्द गर्न चाहन्छौँ